साथीहरु नमस्कार। यहाँलाई बीआरआई टेक्निक युट्युब च्यानलमा स्वागत छ। यहाँहरुले डिबी लोटी भरिसक्नु भएको छ होला। अमेरिकाले डिबी लोटी प्रोग्राम अन्तर्गतको डिबी लोटी 2024 को रिजल्ट नतिजा अब छिट्टै नै प्रकाशन गर्दैछ अथवा चाहिँ यही 2023 मे 6 अथवा वैशाख 23 गते डिबी लोटीको रिजल्ट आउँदैछ। यहाँहरुले पनि डिबी लोटी भरिसक्नु भएको छ भने त्यसको रिजल्ट कसरी हेर्ने, नतिजा कसरी हेर्ने भन्ने विषयमा यहाँहरुलाई जानकारी छैन भने पक्का पनि आजको यो भिडियोले तपाईलाई धेरै सहयोग गर्नेछ। त्यसैले यदि तपाईले डिबी लोटी 2024 कसरी हेर्ने भन्ने विषयमा जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। साथीहरु पक्का पनि यहाँहरुले डिबी लोटीको आधिकारिक वेबसाइट मार्फत डिबी लोटी चाहिँ हेर्न सक्नुहुन्छ। आज म कसरी डिबी लोटीको रिजल्ट हेर्ने भन्ने विषयमा चाहिँ म तपाईलाई जानकारी दिन गइरहेको छु र जसको लागि तपाईले आफ्नो कम्प्युटरबाट अथवा त मोबाइलबाट सजिलैसँग डिबी लोटीको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ र जसको लागि म तपाईलाई स्क्रिनतर्फ लैजान चाहन्छु। र यदि तपाईसँग मोबाइल छ अथवा मोबाइल मार्फत पनि हेर्न सक्नुहुन्छ र आफ्नो कम्प्युटरको मार्फत पनि हेर्न सक्नुहुन्छ यदि तपाईसँग इन्टरनेट जडान गरिएको छ भने, है त। जसको लागि तपाईले आफ्नो कम्प्युटरमा सर्वप्रथम कुनै पनि वेब ब्राउजर खोल्न पर्ने हुन्छ। जस्तो वेब ब्राउजर मसँग क्रोम छ, मैले अहिले चाहिँ तपाईलाई क्रोम मार्फत चाहिँ देखाउन चाहन्छु। यो क्रोम मार्फतको यो सर्च बारमा तपाईले DVLOTTERI डिबी लोटी भनेर इन्टर गर्नुभयो भने यहाँ तपाईको खुलेको छ। यहाँ डिबी लोटीको साइट खुलेको छ, तपाईले हेर्न सक्नुहुन्छ। इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम्स भनेर खुलेको छ। यो चाहिँ डिबी लोटीको साइट हो, फर्स्टमा खुलेको साइट। यसमा तपाईले क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि यहाँ खुल्दैछ। त्यसपछि यो इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा प्रोग्रामको यो वेबसाइट खुलेको छ र यही वेबसाइट मार्फत तपाईले डिबी लोटी 2024 को रिजल्ट सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यसैले तपाईले यदि डिबी लोटी भर्दा आफूले चाहिँ कन्फर्मेसन नम्बर राख्नु भएको छ भने त्यो कन्फर्मेसनको नम्बरबाट तपाईलाई डिबी लोटी 2024 परेको छ कि छैन भनेर तपाई सेलेक्ट हुनुभयो कि भएन भन्ने विषयमा तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। यहाँ भनेको छ द इन्टरप्रेट फर द डिबी लोटी डिबी 2024 डाइभर्सिटी भिसा वाज बिट्विन अक्टोबर 5 2022 एन्ड नोभेम्बर 8 2022 भनेको छ। 2022 नोभेम्बरसम्म चाहिँ यो अन्तिम डेटसम्म थियो, त्यतिसम्म तपाईले चाहिँ भरिसक्नु भएको थियो। र 2024 को लागि चाहिँ यहाँ चेक स्ट्याटस यहाँ दिएको छ भने यो 2023 यो भन्दा 2024 को भन्दा अगाडिको लागि चाहिँ भरेको छ भने यहाँले भनेको छ। यदि तपाईले 2024 को लागि तपाईले हेर्न चाहनुहुन्छ भने यसले के भनेको छ, डिबी 2024 इंटर्स मे बी इंटर देयर कन्फर्मेशन्स इन्फर्मेशन्स थ्रु द बेलो लिंक। यो लिंकबाट भनेको बेलो लिंक स्टार्टिङ एट नून इडिटी मे 6 2023 भने मे 6 2023 भनेको चाहिँ बाटो तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। आज मे आज 4 रहेको छ। त्यसैले यो तपाईले आज नभएर पर्सि तपाईले वैशाख 23 गते चाहिँ आफ्नो 2024 को डिबी लोटीको चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो लिंक मार्फत, है। अब यो लिंक चाहिँ अहिले 2023 को छ, डिबी 2023 को छ र 2024 को लागि चाहिँ यहाँ के आउँछ, डिबी 2024 भन्ने आउँछ र यसमा क्लिक गर्नु तपाईले 2024 को रिजल्ट हेर्न सक्नुहुन्छ, है त। त्यसैले यो चेक गर्नको लागि तपाईले यो चेक स्ट्याटसमा क्लिक गर्न पर्ने हुन्छ। यदि क्लिक गर्ने भने यहाँ लेखिन्छ वेलकम भनेको छ। वेलकम भनेको छ, यसमा तपाईले सिधै कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ र कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ यस्तो खालको विन्डो आउँछ। इन्फर्मेसन दिनुपर्ने हुन्छ। कन्फर्मेसन नम्बर भनेको छ, जुन चाहिँ तपाईले डिबी भर्दा त्यसले चाहिँ डिबी भर्दा तपाईलाई कन्फर्मेसन नम्बर दिएको छ, त्यो कन्फर्मेसन नम्बर हाल्न पर्ने हुन्छ तपाईले यहाँ। त्यसपछि लास्ट फ्यामिली नेम तपाईको चाहिँ फ्यामिलीको लास्ट नेम हाल्न पर्ने हुन्छ र त्यसपछि यहाँ अलिकति तल जाउँ, प्रोभाइड द इयर अफ द बर्थ भने यो चाहिँ तपाईले आफ्नो जन्मेको इयर चाहिँ हाल्न पर्ने हुन्छ। त्यसपछि तपाईको दिएको चाहिँ अथेन्टिकेसन भनेको छ, यो चाहिँ यो क्याप्चा चाहिँ तपाईले यहाँ चाहिँ राख्न पर्ने हुन्छ। त्यसपछि सबमिट गर्न सक्नुहुन्छ तपाईले। र मैले तपाईलाई यदि तपाईले जुन भर्दा डिबी लोटी भर्दा तपाईलाई कन्फर्मेसन नम्बर दिएको छ, कस्तो हुन्छ म तपाईलाई देखाउन चाहन्छु। यहाँ मैले भनेको छु
जस्तो इक्जाम्पल लागि मैले कन्फर्मेसन नम्बर मेरो कन्फर्म नम्बर देखाउन चाहन्छु। डिबी कन्फर्म नम्बर भनेको छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यस्तो खालको कन्फर्मेसन हुन्छ, डिबी 2024 सबमिसन कन्फर्मेसन नम्बर भनेको छ, इन्टी रिसिभ भनेको छ है त। यो रिसिभ मार्फत तपाईँलाई यहाँ दिएको छ, यहाँ सक्सेस भनेको छ, तपाईँले भर्दा सक्सेस भनेको छ होइन, कहिले भरेको भनेर यहाँ देखाएको छ। र मेरो इन्टर के भने नेम भने होइन, यो लास्ट फ्यामिली नेम, यो चाहिँ फर्स्ट नेम भनेको छ है त। कन्फर्मेसन नम्बर मेरो यो दियो, यो हो है त। र अर्को चाहिँ तपाईँको छ यो मेरो डेट अफ द इयर भनेको छ। यसरी तपाईँले चाहिँ यहाँ डिजिटल सिग्नेचर भन्छ। यदि तपाईँले यति इन्फर्मेसन भयो भने तपाईँको लट्रीको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। र मैले इक्जाम्पलको लागि चाहिँ यहाँ तपाईँले ब्राउजर लैजान चाहन्छु। र यहाँ चाहिँ यो त्यो कन्फर्मेसन राख्न पर्ने हुन्छ। यो चाहिँ तपाईँले यो चाहिँ कन्फर्मेसन दिएको छ यहाँ, यो कन्फर्मेसन तपाईँले चाहिँ राख्न पर्ने हुन्छ है त। इक्जाम्पल लागि मैले यो हान्छु, तर मिल्न चाहिँ मिल्दैन। यो कन्फर्मेसन नम्बर तपाईँले कपी गर्नुहोस्, कपी कन्ट्रोल सी, त्यसपछि तपाईँले यहाँ लिएर कन्ट्रोल भी गर्न सक्नुहुन्छ। त्यसपछि लास्ट फ्यामिली नेम तपाईँको यहाँ कन्ट्रोल सी तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल सी कन्ट्रोल भी। त्यसपछि मेरो इयर भनेको छ 1992 भनेको छ है त। यहाँ चाहिँ मैले हाल्न सक्छु इयर अफ द बर्थ भनेको छ यहाँ 1992 भनेको छ है त। यति हानिसकेपछि तपाईँले भन्छ त्यहाँ त इनभ्यालिड कन्फर्मेसन नम्बर भनेपछि यो कन्फर्मेसन नम्बर चाहिँ इनभ्यालिड भनेको छ, किनभने यो नम्बर 2024 को हो है त। यहाँ दिएको छ 2024 भनेर दिएको छ, यो 2023 मा हामीले गरेको छौँ आज, किनभने यो आइसकेको छैन, मे कति 6 बाट मात्रै आउँछ, त्यसैले इनभ्यालिड भनेको छ। यसरी तपाईँले राख्नु भएर त्यसपछि तपाईँले यहाँ क्याप्चा जे छ त्यही टाइप गर्नुपर्ने तपाईँले। यदि तपाईँलाई यहाँ कहिले अप्ठ्यारो आयो भने यहाँ रिफ्रेस बटनमा क्लिक गर्नु भने यसले के दिन्छ, यहाँ अर्को दिन्छ है त। जस्तो मानौ YUK छ है त। यति हान्न तपाईँले सबमिसन गर्नु भने तपाईँ के हुन्छ, यसले आफ्नो तपाईँसँग परेको परेन भनेर तपाईँलाई यहाँ चाहिँ दिएको हुन्छ। तर मेरो चाहिँ के भन्छ, यो इनभ्यालिड नै नम्बर भनेको छ। यसलाई तपाईँले 2024 मा हाल्नु हुन्थ्यो, इनभ्यालिड भन्दैन है त। यदि गरेपछि तपाईँ इडिबीको रिजल्ट सजिलैसँग हेर्न सक्नुहुन्छ। पक्का पनि यो भिडियोले तपाईँलाई केही न केही जानकारी दिएको छ होला, अथवा चाहिँ डिबी लट्री 2024 को रिजल्ट कसरी हेर्ने भन्ने विषयमा यहाँहरूले पक्का पनि जानकारी पाइसक्नु भएको छ। र आफ्नो कन्फर्मेसन नम्बरबाट र आफ्नो लास्ट फ्यामिली नेम र बर्थ इयर मार्फत चाहिँ आफूले सजिलैसँग डिबी लट्रीको रिजल्ट हेर्न सक्नुहुनेछ। र साथीहरू, आशा छ यहाँहरूलाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यहाँहरूलाई डिबी लट्रीको नतिजाको लागि, रिजल्टको लागि शुभकामना। हस् त, आजको लागि भिडियो यति नै। यस्तै भिडियो लिएर आगामी दिनहरूमा आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।